हामी केमिकल रिएक्सन एन्ड इक्वेसनको कन्टिन्यूमा छौँ। क्लास 10 केमिस्ट्री केमिकल रिएक्सन एन्ड इक्वेसन, जसबाट हामीले गएको लेसनमा अक्सिडेसन रिएक्सन अन्त रिडक्सन रिएक्सन अन्त अर्को रिडक्स रिएक्सनको विषयमा हामीले डिस्कस गरेका थियौँ र हामीले त्यस विषयमा धेरै बुझेका छौँ। र आजको लेसनमा चाहिँ हामी अलिक त्यसको फर्दरमा जानेछौँ र केमिकल रिएक्सन एन्ड इक्वेसनको हामी अन्तिम लेसनमा पनि सायद आइसकेका छौँ र अब हामी बुझ्नेछौँ अक्सिडेसन रिएक्सनको इफेक्ट के छ, त्यस विषय लिएर चाहिँ हामी बुझ्नेछौँ आज। र म तपाईलाई भन्न चाहन्छु, आज हामीले पढ्नुपर्ने विशेष गरेर अक्सिडेसन रिएक्सनको त्यसको इफेक्टहरू के भन्दाखेरि चाहिँ एउटा चाहिँ रस्टिङ, अर्को चाहिँ कोरोजन, अर्को चाहिँ रेन्सिडिटी। र सबभन्दा पहिला हामी चाहिँ रस्टिङ एन्ड कोरोजनको विषयमा हामीले चाहिँ डिस्कस गर्नेछौँ। र त्यसको विषयमा बातचित गर्नभन्दा अगाडि हामीले देखेका छौँ हाम्रो वरिपरि हाम्रो घरमा धेरै आइरनका टुल्सहरू छ, फलामको टुल्सहरू देखिन्छ हैन, हामीले युज गर्छौँ डे टु डे लाइफमा। र त्यसलाई चाहिँ हामीले चाहिँ पहिला चाहिँ त्यो आइरन टुल्सहरूलाई, त्यो आइरनको हतियारहरूलाई, जस्तै तपाईले घरमा हामी छुरी, खुकुरी हैन, आइरनको जति पनि काँटाहरू भयो, यस्ता कुराहरू हुन्छ नि हैन, टुल्सहरू, त्यो चाहिँ पहिला चाहिँ एकदम साइनी मजाको कलरको हुन्छ। तर त्यसलाई एक दुई दिन बाहिर त्यसै छोडेर त्यतिकै राख्यो भनेदेखि त्यसको त्यो बाहिरबाट त्यो सर्फेसमा कस्तो खालको कलर आउँछ है, नराम्रो प्रकारको, एक प्रकारको ब्राउन कलर, ब्राउन ओरेन्ज कलरको एउटा कोटिङ जस्तो आउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ, छ्या लागेछ भन्छौँ नि है, त्यसलाई चाहिँ के भन्छ, रस्टिङ भन्छ है, रस्टिङ। र त्यो रस्टिङको विषयमा आज हामी म अलिकति डेफिनेसन म लेखिदिन चाहन्छु। रस्टिङ रस्टिङको डेफिनेसन म तपाईको अगाडि राख्न चाहन्छु अनि एक दुईवटा कुरा रस्टिङ विषय लिएर एक दुईवटा कुरा म बताउन पनि चाहन्छु। सिम्पल ल्याङ्ग्वेजमा यो रस्टिङको विषयमा लेख्नु पर्दाखेरि चाहिँ द orange or red color coating that forms on the surface of iron body when exposed to air and moisture. रस्टिङ, यसलाई चाहिँ रस्टिङ भनिन्छ। अब मैले अघि नै भनिहालेँ, आइरन बडीमा चाहिँ एक प्रकारको एउटा कलर आउँछ, हामीले छुँदाखेरि हातमा एकदम नराम्रो ब्राउन कलर आउँछ। त्यस्तो कलर कोटिङलाई चाहिँ, त्यो कलर कोटिङ जब फर्म हुन्छ नि है, त्यो आइरनलाई हावामा राख्दाखेरि
अथवा त्यो चिसो ठाउँमा राख्दाखेरि एक प्रकारको कलर कोटिङ आउँछ, त्यसलाई चाहिँ रस्टिङ भन्छ। अब यो रस्टिङ कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ त्यसको विषयमा रस्टिङ is caused due to the reaction of iron with oxygen and moisture। जब आइरन चाहिँ अक्सिजनसँग रियाक्ट हुन्छ नि हैन, रियाक्ट हुन्छ अथवा त्यसको सराउन्डिङमा त्यसको कन्ट्याक्टमा जुन चाहिँ आउँछ मोइस्चर भनेको पानी हुन्छ, त्यो मोइस्चर एयरमा पानी हुन्छ, त्योसँग चाहिँ जब कन्ट्याक्टमा आउँछ नि, कन्ट्याक्टमा आउँदाखेरि चाहिँ टु फर्म आइरन अक्साइड। आइरन अक्साइड जब अक्साइड फर्म हुने रिएक्सनलाई नै अक्सिडेसन भन्छ, अनि अक्साइड फर्म हुँदाखेरि चाहिँ रस्टिङ फर्म हुँदो रहेछ। यो कुरा तपाईले बुझ्नु। जब मेटल है आइरन चाहिँ अक्सिजनसँग रिएक्सन हुन्छ त्यतिखेर चाहिँ रस्ट फर्म हुन्छ, त्यसलाई चाहिँ रस्टिङ भन्छ। अनि रस्टिङ कसरी भएको रहेछ भन्दाखेरि चाहिँ आइरन मेटल चाहिँ जब अक्सिजनसँग रिएक्ट हुन्छ तब चाहिँ रस्ट फर्म हुँदो रहेछ। तपाईले यो याद गर्नुस्, आइरन विथ अक्सिजन, यो कुरा याद गरिराख्नुस्, इम्पोर्टेन्ट छ। र आइरन मात्रै हैन, अरु मेटल्सहरु पनि जस्तै सिल्भर, कपरहरु भयो, तिनीहरु पनि टार्निश हुन्छ है। तिनीहरुको पनि सर्फेसमा धेरै समय राख्दाखेरि र कलर कोटिङ उनीहरुको सर्फेसमा देखा पर्न थाल्छ हैन। त्यसलाई चाहिँ के भन्छ, कोरोड भएको भन्छ, कोरोजन भनिन्छ हो। अलिकति नट ओन्ली आइरन, not only iron, other metals like silver, copper get affected by the substance around it, such as acid, moisture, air। अब यो जति पनि सिल्भर भयो, कपर भयो, तिनीहरु पनि त्यसको वरिपरिको त्यो एटमोस्फियरिक कन्ट्याक्टमा आउँछ, जुन चाहिँ एटमोस्फियरमा त्यसको वरिपरि सब्स्टेन्सहरु हुन्छ, त्यो सब जस्तै एसिड भयो, मोइस्चर भयो, एयर भयो, तिनीहरुसँग कन्ट्याक्टमा रिएक्सन भएर चाहिँ तिनीहरु पनि के हुन्छ, तिनीहरुको सर्फेस चाहिँ अलिकति बिग्रिन्छ भनौँ है, बिग्रिनलाई कोरोड हुन्छ हैन। जस्तो नयाँ न्यूमा हुन्छ आफ्टर लङ टाइम, त्यस्तो हुँदैन, तिनीको कलर चेन्ज हुन्छ, नराम्रो एक प्रकारको नराम्रो प्रकारको कलर चेन्ज हुन्छ, टार्निश हुन्छ, तिनीको कलर चेन्ज हुन्छ, त्यस्तोलाई भन्छ we say this to be
कोरोडेड भन्छौँ है। दिस प्रोसेस कल्ड कोरोजन। तपाईले देख्नु भएको छ, जस्तै इक्जाम्पल्सहरुमा भन्नुपर्दाखेरि चाहिँ ब्ल्याक कलर coating on the surface of silver metal। अर्को हुन्छ ग्रीन कलर coating on the surface of copper। देख्नु भएको छ नि है, कपर बडीमा पनि एक प्रकारको त्यो हरियो है ग्रीन कलरको त्यो कोटिङ आउँछ, त्यसले पनि नराम्रो देख्छ। सिल्भरलाई पनि हामीले त्यसलाई सफा गरेन भनेदेखि त्यसमा पनि हामीले के देख्छ, एकदम ब्ल्याक कलर कोटिङ देख्छ, सिल्भर पनि नराम्रो देख्छ। वास्तवमा सिल्भर कति राम्रो मेटल हैन, मजाले शाइनिङ हुन्छ, त्यसको अर्नामेन्ट्सहरु पनि हामी बनाउँछौं। तर त्यस्तो राम्रो मेटल पनि कोरोजनको कारणले गर्दाखेरि ब्ल्याक कोटिङ कलर त्यसमाथि फर्म हुन्छ, कपर पनि त्यस्तै। तर जब त्यसलाई फेरि हामीले रब गर्छौं, मजाले त्यसलाई घोटेर त्यसलाई फेरि सफा गर्छौं, भित्रबाट फेरि राम्रो खालको चमक, त्यसको शाइनिङ आउँछ। र खाली त्यो बाहिर सरफेसमा मात्रै के भएको हुन्छ, त्यो एउटा कलर कोटिङ बसेको हुन्छ। त्यो पनि के हो, ड्यु टु द रिजन मेटल चाहिँ एसिडसँग है सराउन्डिङ सब्स्टेन्ससँग रियाक्सन भएको कारणले गर्दा एउटा सरफेस सब्स्टेन्स फर्म हुन्छ त्यहाँनेरि। यो कुरा याद गर्नुस्, सरफेस सब्स्टेन्स फर्म हुन्छ। त्यो अननेसेसरी सरफेस सब्स्टेन्सहरु फर्म भएको कारणले गर्दाखेरि चाहिँ, अक्सिडेसन भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनेर त्यो मेटल चाहिँ नराम्रो कलर कोटिङ फर्म हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौं, कोरोजन भन्छौं। अर्को एउटा एटमोस्फेरिक कोरोजन तपाईले सुन्नु भएको छ। हामीले जब हाम्रो हाउस वालहरुमा कलरहरु लगाएको छौं है, नयाँमा घर कति राम्रो हुन्छ, तर केही समय पछाडि त्यो कलरहरु के हुन्छ, चेन्ज हुन्छ, हामीलाई थाहै हुँदैन है, बिस्तारै कलर चेन्ज भइसकेको हुन्छ। त्यो पनि के हो भनेखेरि चाहिँ एटमोस्फेरिक कोरोजन। हाम्रो एटमोस्फियरमा विभिन्न प्रकारको सब्स्टेन्सहरु छ, त्यो सब्स्टेन्सहरु चाहिँ हाम्रो हाउस वाल हैन, हाम्रो घरको भित्तामा भएको कलरसँग त्यो जुन रियाक्सन हुन्छ, त्यसले इफेक्ट गर्छ। इफेक्ट गरेपछि एउटा सब्स्टेन्स लेयर फर्म हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो जति पनि सरफेसहरु छ, सरफेसमा कलर चेन्ज हुन्छ। र अब यसको विषयमा अलिकति कुरा गर्दै जाँदाखेरि यो रस्टिङ कोरोजन भन्ने कुरा चाहिँ एकदमै ठुलो हाम्रो लागि एउटा च्यालेन्ज पनि छ। च्यालेन्ज के भने चाहिँ यसले चाहिँ थुप्रो नोक्सानीको काम पनि गर्छ। यसले कस्तो नोक्सानी भन्दाखेरि चाहिँ प्रत्येक वर्ष हामीले देखिराखेको छौं, कार बडी हैन, अलिकति लेखिदिन्छु, कोरोजन causes damages to, अब यो त भनेर नसक्ने छ है, के बिगार्छ थुप्रै कुराहरु छ। जस्तै अब कार बडी भयो हैन, हाम्रो हाउस रेलिङ भयो, हाउस रेलिङ्स। अर्को छ ब्रिजेस और
एन्ड सो अन जति पनि or all kinds of things that are made of metal, especially made of iron. आइरन चाहिँ अरू मेटल भन्दा अलिकति बेसी रिएक्टिभ भएको कारणले गर्दा स्ट्रङ मेटलमा आइरन चाहिँ अलिकति बेसी अरूभन्दा रिएक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ छिटो रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि आइरन छिटो ड्यामेज हुने चान्सेस छ। त्यसैले गर्दाखेरि चाहिँ यो कोरोजनको कारणले गर्दा जति पनि नोक्सान हुन्छ यसले धेरै हाम्रो एक्सपेन्डिचर पनि कज गर्छ यसले। जस्तै अब ब्रिजहरुमा रस्टिङ भयो भनेदेखि कति बेसी खर्च लाग्छ हैन। लार्ज अमाउन्ट अफ मनी चाहिँ हामीले एभ्री इयर खर्च भइराखेको हुन्छ है। इकोनोमिकली च्यालेन्ज यसमा छ। त्यसैले गर्दा त्यसको प्रिभेन्सनहरु पनि छ। जस्तै यो प्रिभेन्सनको विषयमा एक दुईवटा वर्डहरु म तपाईको छोडिदिराख्छु। त्यसको फुल यसको डिटेल्समा चाहिँ हामीले आउने च्याप्टरमा हामी सिक्ने छौं। प्रिभेन्सन अलिकति प्रिभेन्सनमा जस्तै हामीले जति पनि आइरन सर्फेसहरुलाई बचाउनको लागि मेटालिक सर्फेसहरुलाई त्यो रस्टिङ हुनदेखि अथवा कोरोड हुनदेखि बचाउनको लागि चाहिँ हामीले यस्तो खालको मेथडहरु हामीले युज गर्न सक्छौं। जस्तै ओइलिङ, घरमा तपाईले देख्नु भएको छ होला तपाईको आफ्ना प्यारेन्ट्सहरुले कतिवटा कुराहरुलाई आइरन बडीहरुलाई बचाउनको लागि चाहिँ ओइलिङ तेलहरु लगाएर ग्रीस युज गरेर। अर्को छ ग्याल्भनाइजिङ, एनोडाइजिङ or मेकिङ एलोय। र यस्तो खालको जति पनि मेथडहरु छ हामीले त्यो मेथडहरु भन्दा अलिकति एक्सपेन्डिचरै छ हैन, खर्च लाग्छ। तर पनि अब हामीले कुनै बनिसकेको कुराहरुलाई त्यसलाई नष्ट हुनदेखि त्यसलाई ड्यामेज हुनदेखि बचाउनको लागि चाहिँ केही खर्च त हामीले गर्नै पर्छ हैन। जस्तै अब तपाईले ग्रीसहरु लगाएर कतिवटा कोरोड हुनदेखि बाँच्छ। यो सबै मेथडहरु लगाएर युज गरेर हामीले मेटालिक कुराहरुलाई चाहिँ हामीले बचाउन सक्छौं। जस्तो यहाँनिर एउटा छ पेन्टिङ पनि छ है। पेन्टिङ तपाईले आइरन टुल्सहरुमा पेन्टिङ गरेको तपाईले देख्नुहुन्छ नि है। जस्तो ब्रिजहरु बनिन्छ, ब्रिज बनिसकेपछि त्यहाँनिर पेन्टिङ हुन्छ। त्यो पेन्टिङ किन लाको भन्दाखेरि चाहिँ हैन, पेन्टिङ किन युज गरेको भन्दाखेरि अब हामीले कमन सेन्स युज गर्नु पर्दाखेरि चाहिँ हामी खाली सोच्छौं विचार गर्छौं होला पेन्टिङ लाउनुको मेन पर्पस चाहिँ त्यो ब्रिजलाई चाहिँ राम्रो देखोस् भनेर हामीले विचार गर्छौं। तर त्यस्तो हैन। पेन्टिङको ठूलो एउटा रोल छ। पेन्टिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पेन्टिङमा त एउटा कलर कोटिङ हो। त्यसले एउटा लुक्स पनि दिन्छ है, राम्रो ब्युटीफुल पनि देख्छ। तर अर्को इम्पोर्टेन्ट रोल पेन्टिङले के पनि गर्छ भन्दाखेरि एउटा सर्फेस कलर कोटिङ जुन चाहिँ एउटा आइरन सर्फेसमा हामीले पेन्ट गरिन्छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ that prevents the contact of iron body and oxygen present in the atmosphere. एटमोस्फियरमा भएको मोइस्चर अक्सिजन सँग चाहिँ त्यो कन्ट्याक्टमा आउनदेखि चाहिँ यसले प्रिभेन्ट गर्छ। जस्तै अब तपाईले एउटा सम्झिनुस् पेपर है। यो पेपरले पनि बोथ साइडको कुनै पनि एउटा कन्ट्याक्टमा आउनदेखि
यसले प्रिभेन्ट गर्छ, यसलाई कन्ट्याक्टमा आउन दिँदैन। जस्तै अब प्लास्टिकले चाहिँ राम्रो काम गर्छ, त्यस्तै एउटा कलर पेन्टिङले चाहिँ एउटा प्लास्टिकले जस्तै काम गर्छ। त्यसले इट प्रिभेन्ट्स फ्रम द कन्ट्याक्ट अफ आइरन बडी एन्ड सराउन्डिङ एटमोस्फियर। दस पेन्टिङ क्यान प्रिभेन्ट द आइरन फ्रम रस्टिङ। र अरू धेरै मेटलहरूमा पनि विभिन्न प्रकारको मेथडहरू लगाएर यो हामीले कोरोजनलाई हामीले प्रिभेन्सन गर्न सक्छौँ। अर्को आयो अब रेन्सिडिटी। अब रेन्सिडिटीको विषयमा कुरा गरौँ है। अब यो रेन्सिडिटीको विषयमा कुरा गर्दाखेरि पनि हामीले अक्सिडेसन रियाक्सनको कुरा गर्दै थियौँ हामीले। यो पनि अक्सिडेसन रियाक्सनकै एउटा कन्टिन्यू हो। जब रेन्सिडिटी चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब हामीले घरमा खानेकुराहरू कोही बेला उब्रिन्छ है, बेसी हुन्छ। बेसी हुँदाखेरि हामीले खानेकुरा के गर्छौँ, राख्छौँ, भरे खानुको लागि, भोलि खानुको लागि भनेर हामी राख्छौँ। तर जब त्यो धेरै समयसम्म हामीले त्यो खानेकुरा राख्छौँ नि, कस्तो गनाउँछ है, त्यही नमिठो गनाउँछ। कसैले त्यतिकै खान्छ पनि होला, तर जब त्यो खानेकुरा बिग्रिन्छ नि, हामी खानै सक्दैनौँ। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यसको विषयमा म अलिकति भन्नुपर्दाखेरि चाहिँ जब यो खानेकुरामा चाहिँ ओइलहरू हुन्छ, फ्याटहरू हुन्छ होइन, हामीले तेलहरू लगाउँछौँ, कसैले मासुहरू खान्छ, फ्याटहरू हुन्छ। त्यो ओइल फ्याट चाहिँ जब अक्सिजनसँग है धेरै लामो समयसम्म राख्दाखेरि अक्सिजनसँग जब रियाक्सन हुन्छ, रियाक्सन हुँदाखेरि चाहिँ हाम्रो खानेकुराहरू बिग्रिन्छ, किन अक्सिडाइज हुन्छ। तिनीहरू अक्सिडाइज भइसकेपछि त्यसले एकदम नराम्रो ब्याड स्मेलिङ दिन्छ। त्यसलाई चाहिँ रेन्सिडिटी भन्छ। त्यसैलाई नै रेन्सिड हुन्छ, त्यसलाई रेन्सिडिटी भन्छ। अब म लेखिदिँदैछु रेन्सिडिटी विषय लिएर। When the oil and the fat that present in our food items react with oxygen as well as gets oxidized, then the food is spoiled by creating unpleasant or bad smelling. त्यसैलाई नै रेन्सिडिटी भन्छ। जब हाम्रो खानेकुराहरू फ्याट ओइलहरू जब अक्सिजनसँग रियाक्सन हुन्छ, रियाक्सन अक्सिडाइज हुन्छ, रेन्सिड हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो खानेकुराहरू बिग्रिन्छ। त्यस्तो हुनलाई रेन्सिडिटी भन्छ। प्रिभेन्सनहरूमा चाहिँ एक दुईवटा म तपाईँको अगाडि लेख्न चाहन्छु।
अब हाम्रो खानेकुराहरू बिग्रिनको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अक्सिडाइज हुने एउटा हाम्रो ठुलो एउटा प्रब्लम छ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ हाम्रो खानेकुराहरूमा है नम्बर 1 मा लेख्नु पर्दा एडिङ एन्टिअक्सिडेन्ट यदि हाम्रो खानेकुराहरू चाहिँ ओइली खालको छ, तेल भएको या फ्याट भएको छ भनेदेखि चाहिँ त्यसलाई अलिकति अक्सिडेसनलाई स्लो गर्नको लागि चाहिँ हामीले चाहिँ अथवा अक्सिडेसनलाई हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ एन्टिअक्सिडेन्ट सब्स्टेन्सहरू हामीले एड गर्न सक्छौँ। अर्को छ हामीले खानेकुराहरू राख्दाखेरि एयरटाइट कन्टेनरमा राखेर एयरटाइट कन्टेनर एयरटाइट कन्टेनर्समा राख्दाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ जति पनि त्यो फुड आइटम्सहरू छ हाम्रो फुड आइटम्सहरू छ त्यो फुड आइटम्सहरू चाहिँ अक्सिजनसँग अक्सिडाइज हुनुदेखि चाहिँ त्यसले पनि प्रिभेन्ट गर्छ। अनि युजिङ फ्लस ब्याक containing nitrogen gas नाइट्रोजन ग्यासले चाहिँ कसरी सेभ गर्छ भन्दाखेरि चाहिँ that prevents the reaction of fat with oxygen अथवा त्यो जति पनि अब हामीले कम्पनीहरुतिर देखेको छ हाम्रो चिप्सहरु हुन्छ त्यो चिप्सहरु चाहिँ फ्लस ब्याकमा लगाएको हुन्छ फ्लस ब्याकमा नाइट्रोजन हुन्छ अनि त्यहाँ नाइट्रोजनसँग चाहिँ कतिवटा सब्स्टेन्सहरु त्यसरी क्विकली रियाक्सन भइहाल्दैन। त्यसो हुँदाखेरि चिप्सहरु पनि धेरै लङ टाइमसम्म राख्न सकिन्छ। लङ टाइमसम्म त्यो चिप्सहरु पनि के हुँदैन ड्यामेज हुँदैन। किनकि यो प्रिभेन्सनहरु हामीले गरिसकेका छौं। अर्को चाहिँ रेफ्रिजरेटर फ्रिजहरुतिर राखेर यस्तो चिसोमा राख्यो भने पनि हामीले रेन्सिड हुनदेखि चाहिँ हामीले हाम्रो फुडहरुलाई प्रिभेन्ट गर्न सक्ने छौं। किन भन्दाखेरि चाहिँ चिसोमा यदि पनि रेन्सिडिटीको रेट चाहिँ अलिकति धेरै स्लो हुन्छ। र आजको लेसनलाई यही राखिन्दैछ।